नमस्कार, कार्यक्रम पर्यावरण र विकासको एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सञ्चालक कोमल चन्द्र भगत, क्यामेरामा बद्री अर्याल। आज म यो कार्यक्रम निर्माण गर्ने सवालमा भरतपुर महानगरपालिका वडा नम्बर 27 रहेको मेघौली क्षेत्र, जुन पश्चिम क्षेत्र, चितवनको पश्चिम क्षेत्र भनिन्छ र पर्यटनको हिसाबले धेरै पुरानो क्षेत्र हो यो, र आज यो कार्यक्रममा मैले मेघौली क्षेत्रको पर्यटन प्रवर्धन, यस क्षेत्रको वन्यजन्तुसँग सम्बन्धित पर्यटन, होमस्टे र यस क्षेत्रमा काम गर्ने नेचर गाइड लगायतका सङ्घ संस्थाहरूले यस क्षेत्रमा संरक्षणमा पुर्याएका योगदानको बारेमा आजको यो कार्यक्रममा म चर्चा गर्नेछु। र अहिले 26 वन्यजन्तु सप्ताह मनाउने अहिले एउटा यो समय हो, वैशाख 1 गतेदेखि 7 गतेसम्म, र यसपालिको नारा रहेको छ वन्यजन्तु संरक्षणमा समन्वय, सहकार्य र सह अस्तित्व। यो नारालाई यस वर्षका संरक्षणकर्मी सङ्घ संस्थाहरू व्यक्तिहरूले जोडतोडका साथ उठाएर व्यवहारमा लागु हुने गरी यो कार्यक्रम उहाँहरूले मनाइराख्नु भएको छ, र विशेष त हरेक क्षेत्रमा लागेका, संरक्षणमा लागेका हरेक सङ्घ संस्थाले यो वन्यजन्तु सप्ताहलाई विभिन्न तरिकाले मनाइराख्नु भएको छ, संरक्षणको कार्यहरू गरेर। भने भरतपुर महानगरपालिका वडा नम्बर 27 मेघौली चितवन क्षेत्रमा काम गर्ने नेचर गाइडहरूले यस वर्षको वन्यजन्तु सप्ताहलाई अलि फरक किसिमले उहाँहरूले मनाइराख्नु भएको छ। त्यो फरक किसिम के हो भने, यस क्षेत्रमा जङ्गलबाट ल्याइएका विभिन्न चराचुरुङ्गी जनावरहरूलाई जो व्यक्तिहरूले पिजडामा, खोरमा पाल्नु भएको थियो, त्यो सबै जनावरहरू, पन्छीहरूलाई त्यो खोर पिजडा मुक्त गर्ने अभियानका साथ यस वर्षको वन्यजन्तु सप्ताह भरतपुर महानगरपालिका वडा नम्बर 27 रहेका संरक्षणकर्मीहरू, नेचर गाइड, स्थानीय निकायहरू सबै को समन्वयमा यो कार्य गरिँदैछ। नमस्ते, म मनिष कुमार लिम्बू, मेघौली घडगाई उपसमितिको गाइड, उपसमितिको संयोजक। यो 26 वन्यजन्तु सप्ताह 2078 यो वन्यजन्तुमा सहकार्य, समन्वय, सहकार्य र सहअस्तित्व भन्ने मूल नारालाई लिएर हाम्रो एसोसिएसन, गाइड एसोसिएसनले यहाँको सबै स्टेक होल्डर, यहाँको सबै संरक्षणमा लागेको साथीहरूलाई लिएर मेघौलीलाई वन्यजन्तु र चराचुरुङ्गीलाई चाहिँ पिँजडा मुक्त गर्ने हाम्रो कार्यक्रम छ। यो कार्यक्रम हामीले यो वन्यजन्तु सप्ताह अन्तर्गत कार्यक्रम गर्दैछौँ, र यसमा हामीले अनि सुगा, अनि मैना र एउटा बाँदरलाई हामीले उसको प्राकृतिक बासस्थानमा फर्काउने हामी सफल भयौँ, र जति जुन घरबाट हामीले लियौँ त्यो घरहरूलाई हामीले मोटिभेसन एउटा उहाँहरूलाई चाहिँ सम्झाउन, बुझाउन सकियो, र अब आउने भविष्यमा पनि यो यस्तो कामहरू यस्तो चराचुरुङ्गी वन्यजन्तुहरूलाई चाहिँ पिजडामा नराखौँ, एउटा पन्छी वन्यजन्तु जीवजन्तुलाई चाहिँ उसको स्वतन्त्रता, उसलाई फ्रिडम होस् भन्ने हाम्रो मूल हाम्रो उद्देश्य हो, र यो चाहिँ हाम्रो मेघौलीबाट सुरु भएर, मेघौली एउटा सानो पर्यटकीय क्षेत्रबाट सुरु भएर यो चाहिँ जिल्ला हुँदै, क्षेत्र हुँदै यो देशव्यापी रूपमा जाओस् भन्ने हामीले कामना गर्छौँ, र हाम्रो उद्देश्य पनि त्यही छ। र अब यो वन्यजन्तु सप्ताहमा नै यो गर्नुपर्ने कारण चाहिँ के छ भने, अब चराचुरुङ्गीहरूको बचेरा निस्किने समय भयो, र यो अवस्थामा चराचुरुङ्गी गुँडबाट बचेराहरू ननिस्कोस् भनेर यो पोजिटिभ म्यासेज सबै ठाउँमा जाओस् भन्ने हामीले चाहिँ, र यो वन्यजन्तु सप्ताह यो वर्ष चाहिँ यसरी मनाइयो। म टिकाराम गिरी, मेरो घर चाहिँ सौरा, चितवनको, पूर्वी चितवनको सौरा,
र म नेचर गाइडको वरिष्ठ सल्लाहकार र आज यहाँ यो मेघौलीले मेघौलीका साथीहरू नेचर गाइडका साथीहरूले केज मुक्त भनेको पिँजडा मुक्त क्षेत्र घोषणा गर्ने भनेर जुन जमर्को गर्नु भएको छ यो अति नै सान्दर्भिक र आज यो ढिलो भएको छैन केही वर्ष अगाडि नै गर्नुपर्ने कुरा हो तर ढिलो भएको छैन उहाँहरूले यो जमर्को गर्नु भएको छ र उहाँहरूलाई हामीले साथ दिनुपर्छ र यो चितवनको मात्रै होइन यो देशव्यापी रूपमा यसलाई चाहिँ प्रत्येक घर घरमा जन जनमा यो म्यासेज चाहिँ पुग्नुपर्छ र यस्ता कुराहरूले भोलि बाहिरबाट हेर्ने दृष्टिकोण पनि नेपालमा जाँदाखेरि चरा चुरुङ्गी चाहिँ पिजडामा राखेको देखिँदैन है यो चाहिँ एकदमै नेपालले चाहिँ राम्रो कार्य गरेको छ र यसको सुरुवात मेघौलीबाट भएको भन्ने कुरा हामीले म्यासेज दिनुपर्छ र हामी यसमा सक्रियताका साथ हामी अगाडि बढ्नुपर्छ र यसलाई हामीले सफल र यो कार्यलाई हामीले सफल गर्न सक्छौँ भन्ने मलाई लागेको छ त्यही भएर आज हामी यहाँ मेघौलीमा पनि हामी आएका छौँ र यो कार्यक्रमलाई हामीले साथ पनि दिन्छौँ र पूर्वबाट होस् पश्चिमबाट होस् उत्तरबाट होस् दक्षिणबाट होस् जहाँ जहाँ हामीले हाम्रो पहुँच छ जहाँ जहाँ हामीले कुराहरू राख्न सक्छौँ त्यहाँ हामी यो कुरालाई हामी जोरदारका साथ अगाडि राख्नेछौँ भन्न चाहन्छु नमस्ते म राजेन्द्र धामी नेचर गाइड एसोसिएसन चितवनको अध्यक्ष यो काम चाहिँ एउटा उदाहरणीय पनि छ अनि यो कामले चाहिँ कतिपय संरक्षणकर्मी प्लस संरक्षणमा चाहिँ एउटा मोटिभेसनको काम पनि गरेको छ होइन किन भन्दा हामीले कतिपय जस्तै यो संरक्षणका कार्यक्रमहरू गर्दाखेरि चाहिँ एउटा हलमा केन्द्रित भएर र केही भनौँ न केही संस्थाका प्रतिनिधिहरू प्लस अब त्यो प्रतिनिधिहरूले चाहिँ एउटा वक्तित्व कला जस्तो तरिकाले चाहिँ यस्ता कार्यक्रमहरू भइरहेका थिए तर यो कार्यक्रम चाहिँ जस्तै एउटा नेचर गाइडको तर्फबाट चाहिँ मेघौलीबाट चाहिँ सुरु भएको छ होइन जसले चाहिँ एउटा सम्पूर्ण संरक्षणकर्मीलाई चाहिँ यो चिजको चाहिँ महत्त्व त्यसपछि गएर फेरि यो संरक्षणको लागि कतिपय कुराहरू के पनि हुन्छ भन्छ जस्तै तपाईँको यो पिजडामा थुनेर राख्दाखेरि चाहिँ त्यो एउटा सोको रूपमा राख्दाखेरि अर्को मान्छेलाई पनि त्यो सोको रूपमा राख्न इच्छा हुन जान्छ होइन जसले गर्दा चाहिँ यो वन्यजन्तु माथि चाहिँ व्यापारीकरण पनि हुनसक्छ यी कुरालाई रोक्नको लागि चाहिँ एउटा अभियान जुन आएको छ यो अभियानले चाहिँ यो चितवनवासी प्लस यो मध्यवर्ती क्षेत्रमा चाहिँ यस्ता क्रियाकलापहरूलाई चाहिँ हामीले तुरुन्तै रोक्नुपर्छ भनेर नै यो अभियान सञ्चालन गरे हो जसको चाहिँ सुरुवात मेघौलीबाट गरिया छ अब बिस्तारै हामीले सौरा हुँदै सम्पूर्ण क्षेत्रमा चाहिँ बिस्तारै लिएर जाने प्लान पनि गरेका छौँ अनि अर्को कुरो फेरि तपाईँहरूको यो टेलिभिजनबाट चाहिँ म एउटा के रिक्वेस्ट गर्न चाहन्छु भन्दा अहिले जुन गैँडाको सङ्ख्या जुन आएछ यो एकदम स्वागत योग्य छ र विभिन्न पक्षहरूलाई चाहिँ हामी धन्यवाद पनि दिन चाहन्छौँ र सम्पूर्ण नेपाली प्लस देश विदेशमा बस्नुहुने सम्पूर्ण संरक्षण प्रेमीको प्रेमीलाई चाहिँ म कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु साथसाथै एउटा के एउटा म्यासेज दिन चाहन्छु भन्दा अहिले यो जुन नदीमा जुन फोहोर छ यो फोहोर चाहिँ ठुलो चुनौतीको रूपमा भइरहेछ अनि अर्को कुरो फेरि हामीले यो विभिन्न यो हाजिरी जवाफ अथवा भनौँ न भोलि गएर चाहिँ ठुला ठुला क्विज कन्टेस्टमा पनि एउटा के प्रश्न आउनेवाला छ भन्दा नेपालको कुन नदीमा सबैभन्दा बढी घडियाल पाइन्छ त्यसको उत्तर चाहिँ अहिले राप्ती छ अथवा नारायणी होला होइन तर यस्तो महत्त्व बोकेको नदीको पनि संरक्षणको लागि चाहिँ म सम्पूर्ण स्टेक होल्डरलाई चाहिँ तपाईँहरूको नै यो टेलिभिजन मार्फत चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु किन भन्दा फोहोर एउटा ठुलो चुनौती भइसक्यो होइन यो फोहोरको लागि पनि म सबैको ध्यान चाहिँ तान्न चाहन्छु प्लस सरकार पक्षलाई चाहिँ यो फोहोरलाई चाहिँ यो फोहोर व्यवस्थापनको चाहिँ एउटा मोडालिटी चाहिँ तयार गरियोस् त्यो मध्यवर्ती सेक्टरबाट हुन्छ अथवा अब स्थानीय सरकारबाट हुन्छ अथवा प्रदेश सरकारबाट हुन्छ कुन सरकारबाट हुन्छ यो चाहिँ तुरुन्तै सुरुवात गर्नु नै पर्ने हुन्छ यसको लागि चाहिँ म सम्पूर्ण स्टेक होल्डर प्लस जनसमुदाय यो सबैको सम्पत्ति हो त्यसैले यो सबैले जोगाउनु पर्छ भन्दै अनुरोध गर्न चाहन्छु धन्यवाद कार्यक्रम पर्यावरण र विकास यहाँहरूले हेर्दै हुनुहुन्छ र आजको कार्यक्रम हामी भरतपुरबाट करिब 30 किलोमिटर पश्चिममा रहेको पर्यटकीय क्षेत्र मेघौली क्षेत्रको पेरिफेरीलाई हामीले विषयवस्तु मानेर निर्माण गरिरहेका छौँ र यस क्षेत्रमा विगत 20 वर्षदेखि नेचर गाइडको रूपमा काम गरिराख्नुभएका मनिष लिम्बू जो अहिले 48 वर्ष उमेर पुग्यो उहाँको र उहाँले संरक्षणमा यस क्षेत्रमा कसरी काम गरिराख्नु भएको छ अब यो म काम गरेको त अलिक लामो नै भयो 20 वर्ष जति भयो यो क्षेत्रमा लाग्यो अनि मेघौली क्षेत्रमा चाहिँ जो हाम्रो यो नेचरसँग रिलेटेड छ जस्तै नेचर गाइड होटल व्यवसायीहरू उहाँहरू चाहिँ अलिक बढी सकारात्मक छ
र बाँकी मान्छेहरु चाहिँ अझै पनि उहाँहरुलाई बुझाउने हामीले कोसिस गर्नुपर्ने रहेछ भन्ने मैले यो देखिराखेको छु हैन यसमा चाहिँ हाम्रो अहम भूमिका चाहिँ हामी मध्यवर्तीले खेल्नु पर्ने हुन्छ हामी त हाम्रो जिम्मेवारी त हामी अवश्य पनि पूरा गर्छौं र गर्छौं गर्दै छौं हैन र मध्यवर्तीले पनि प्रत्यक्ष यहाँको जनताहरुमा चाहिँ यो संरक्षणमा र अब यस्तो कुराहरुलाई चाहिँ संरक्षणको कुराहरुलाई वन्यजन्तु चराचुरुङ्गीहरुलाई चाहिँ विशेष प्राथमिकतामा राखेर यो ठाउँलाई चाहिँ उखासोस् भन्ने मलाई लाग्छ अब टाइगर टप्सले चाहिँ त्यो बेलामा धेरै राम्रो गर्यो हैन र समय साथै यो विस्तारित हुने क्रम त अवश्य नै हुन्छ र टाइगर टप निस्केर गएर पनि त्यही स्तरको होटलहरु हाम्रो यहाँ छ हाम्रो एरियामा र त्यो भन्दा अब रोजगारीको सवालमा टाइगर टप गइसकेपछि रोजगारीको सवालमा त्यो भन्दा बढीले यहाँ अझै रोजगारी पाइराको छ हैन र यहाँको आय आर्जन पनि त्यही अनुसार चलिराको छ र मान्छेको इन्कम अनि अदि लिभिङ स्ट्यान्डर्ड पनि त्यही अनुसारले बढेछ त्यो होटलले मात्र नभइकन पनि अहिलेको समय साक्षी त्यसै बढेर जान्छ र अब संरक्षणमा पनि पहिलाको भन्दा धेरै मान्छेहरू धेरै जागरूक भइराछ र सबैले यसलाई संरक्षण गर्नुपर्छ हाम्रो पर्यटन भनेको हाम्रो यहाँनिर चाहिँ वाइल्ड लाइफ सफारी हैन अब वन्यजन्तुलाई हेर्न आउने नै भन्ने धेरै हुन्छ हाम्रो यो मेघौली क्षेत्रलाई र टाइगर टप पनि त्यही थियो र अब अहिले जुन मेघौलीमा भएको होटलहरूले पनि त्यही वाइल्ड लाइफ सफारी वाइल्ड लाइफ प्याकेजहरू बेचेर वाइल्ड लाइफ टुरिज्मै भित्राउने हो र पहिलाको भन्दा धेरै टुरिस्टहरू बढिरहेछ अब टाइगर टप्समा उसको आफ्नै खाले पाउन आउँथ्यो भने अहिले हाम्रो यो आन्तरिकदेखि लिएर बाह्य वाइल्ड लाइफ टुरिज्म नै हो मेघौलीमा र बढिराखेको छ त्यो आजको कार्यक्रम हामी पश्चिम चितवनको मेघौली क्षेत्रको बारेमा कुराकानी गरिरहेको छौँ र यस क्षेत्रमा काम गर्ने नेचर गाइडहरूको एउटा जो अगुवा हुनुहुन्छ उहाँसँग र यस क्षेत्रको पर्यटन प्रवर्धनसँग सम्बन्धित अन्य धेरै कुराकानीहरू आजको यो कार्यक्रममा मैले गरिरहेको छु अहिले भने कार्यक्रममा एउटा विश्राम लिने बेला भएको छ विश्रामपछि म पुनः आउँछु